यो दृश्य चाहिँ गाउँको माथिको चौतराबाट देख्न सक्नुहुन्छ। घरहरु अनि बादलले गर्दाखेरि चाहिँ आज एकदम क्लियरिटी चाहिँ एकदम कम छ। होपफुली ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ तल चाहिँ उदिपुर हो, अनि बादल केही देख्न सकेन यहाँ। आज चाहिँ आजको दिनमा चाहिँ एकदम हुसुल आइरहेछ। अनि हेर्नुहोस् यहीँ नजिकको घर पनि देख्नु एकदम गाह्रो कठिनाइ भइरहेछ। यो चाहिँ हाम्रो नयाँ गाउँको भवनघर हो। आजको कार्यक्रम यहीँ हुन लागिरहेको छ। यहाँ बाबुहरू चाहिँ खेलिरहेको छ, अनि उता चाहिँ पकाउने काम कार्य भइरहेछ। बाबु के गर्दै हो, के गर्दै हो? म त के नाम के हो नि बाबुको? जेम्स गुरुङ। कहाँ पढ्छौ नि? म के म युकेजीमा। युकेजीमा कता पढ्छौ? कता म उता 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 कता बेसी शर्मा। ए ल रोटी पढ्दैछ। गुड मर्निङ सर। गाइस अब लोसारको दिनमा सबैजना व्यस्त छन्। कोही चाहिँ खसी दुइटा बनाउँदैछ, कोही पानी थपाउँदैछन् भने, कोही चाहिँ उताभित्र रोटी पल्दैछ। अनि आजको क्लाइमेट हेर्नु गाइस, लट अफ क्लाउड, एकदमै क्लाउडी भएको छ। सो पानी चाहिँ नपर्दै हुन्थ्यो गाइस, अरू प्रब्लम क्लाउडी क्लाउडी। त्यहाँ अलिकति सन रे पनि देख्न सकिन्छ हल्का फुल्का। यो चाहिँ हो नयाँ गाउँ, नयाँ गाउँको नयाँ नास। कालो तयको च्याउरी परेको भयो नि यो चाहिँ खानुपर्छ। खसी हुन्छ आज छुट्टै दिन पहिला, अनि त्यसपछि त्यो सानो त्यो छुरी भएको ठिक हुन्छ।
र अब यो कार्यक्रमको विषयमा आजको कार्यक्रम कसरी सेट गर्ने र कसरी अगाडि बढाउने पक्षमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
अब अभिभावकहरूले चाहिँ अनुमति दियो मलाई, त्यसले गर्दा अब हामी यो खाजाहरू खाने अनि त्यहाँपछि खाना खाइसकेपछि हामी आफ्नो आफ्नो महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइहरू आफ्नो आफ्नो वेशभूषाहरू सबै लवाई चाहिँ गरेर अनि यहाँ चाहिँ उपस्थित एक बजे चाहिँ यहाँ तयार हुने सबै, अनि यहाँबाट हामी कार्यक्रम चाहिँ हामी एउटा नारा हाम्रो तम्बु छेउको घोषालको उपलक्ष्यमा नारा हामी यहाँबाट चाहिँ त्यो तल घुम्ती मैतेको घर तपाईँले घुम्तीमा पुगेर त्यहाँबाट चाहिँ हाम्रो नाराहरू हाम्रो चाहिँ झाँकीहरू चाहिँ लिएर अनि आएर परिणाम चाहिँ त्यो भवन कार्यकक्षभित्र चाहिँ परिणाम हुने र कार्यक्रम अगाडि बढाउने, त्यसले गर्दा सबैले समयले चाहिँ मध्यनजर राखेर आफ्नो यो अहिलेको मैले भनेको यो सल्लाह र सुझाव चाहिँ कति पनि नजिकैकन समयमा तयार भएर चाहिँ उपस्थित हुनु भन्ने चाहिँ बिनाउन अनुरोध गर्दछु ल भन्ने धन्यवाद। तातो तातो
शहीद अभिभावक शहीद अभिभावक समूह समाज दोसर पर्व शहीद अभिभावक शहीद अभिभावक समूह समाज दोसर पर्व शहीद अभिभावक समूह समाज दोसर पर्व शहीद अभिभावक अमर रहो समूह समाज जिंदाबाद I'm not.
मिलेर अब समूहको तर्फबाट हामीले लोसार पर्वको लागि बिरियाज गला र चाहिँ हामीले यो उद्यम स्थललाई हामीले चुनेर यसलाई लोसार पर्व मनाउने हाम्रो निर्णय भएको हुनाले समिति तथा अभिभावकहरूलाई सबैलाई हामीले आफ्नो तर्फबाट आफ्नो कार्य व्यवस्थालाई थाती राखेर सम्पूर्ण भेला भएको हुनमा मेरो तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र म कार्यक्रम सञ्चालन गरिरहेको छु अतिथि असनकरणको लागि। अतिथि असनकरण भइसकेपछि हामी बिहान गार्डनमा जान्छौँ, त्यसपछि हामी शुभकामना मन्तव्य जान्छौँ, त्यसपछि हामी क्रमशः शुभकामना मन्तव्य पनि दिन्छौँ, त्यसपछि हामी हाम्रो परम्परा अनुसारको हाम्रो रीतिरिवाज तेलु चियाको लागि हामीले अब कार्यक्रमहरू राखेको छ, क्रमशः कार्यक्रमहरू पनि हामी प्रस्तुत गर्न गइरहेको छौँ। त्यसको लागि सबैले आफ्आफ्नो स्थानबाट धैर्य धारण राखिदिनु हुन म विनम्र आग्रह गर्दछु र मलाई कार्यक्रम सञ्चालन गर्ने आज्ञा दिनुहोस्। सबैलाई धन्यवाद। आजको यस विशेष कार्यक्रमको मिलन आमा समूहको अध्यक्षको तर्फबाट श्री सुनमाया गुरुङलाई म अध्यक्ष ग्रहण गरिदिनु हुन आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि प्रमुख अतिथिको रूपमा प्रमुख अतिथि तथा वयोवृद्ध श्री अर्कबहादुर गुरुङजीलाई यसै क्रममा अतिथि आसन ग्रहणको क्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस नयाँ गाउँ नाच हाम्रो नाच रहेको छ रामायण चरित्र नाचको गुरु हुनुहुन्छ श्री भीमबहादुर गुरुजीलाई पनि म मनमा आशीर्वाद गरिदिनु हुन नयाँ गाउँ सती घाडु गुरु श्री केआर सिंह आलेज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। शेर्खा गुरु श्री भीमबहादुर गुरुज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि बाह्रमासे घाटु गुरु श्री ईश्वरबहादुर गुरुज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि महादलमा हाम्रो रामायण चरित्र महादलको गुरु श्री लालबहादुर गुरुङजीलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुद्धिजीवी तथा अभिभावकको प्रतिनिधित्व गर्दै श्री देवीजन गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उदिपुर दमु समाजको अध्यक्षको प्रतिनिधित्व गर्दै श्री धन प्रसाद गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा जमदार भीमबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्मण गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भीमबहादुर बाबा तमु समाजको तर्फबाट अध्यक्ष श्री पृथ्वीबहादुर गुरुङजीलाई पनि पृथ्वी गुरुङलाई पनि आसन ग्रहण गरेको हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा स्वर सुधार समितिका अध्यक्ष श्री गोपी राम गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। सबै अतिथि महिला पुरुष सबैले आफ्नो यथा स्थानबाट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तर म अध्यक्षको आज्ञा अनुसार म कार्यक्रमहरू अगाडि बढाउन चाहन्छु अध्यक्ष महोदयबाट स्वीकृति लिएर। आजको विशेष हाम्रो कार्यक्रम भनेको तमु गुरुङहरूको महान चाड तमु तोलोको पवन अवसरमा म्यालोलाई गाईवर्गलाई बिदाई गर्ने र बाघवर्गलाई हामीले स्वागत गर्ने कार्यक्रम रहेको छ। महत्त्वपूर्ण कार्यक्रम हो यो। यस कार्यक्रमभन्दा पहिला चाहिँ हामीले ब्यानर उद्घाटन गर्ने कार्यक्रम गरेको छ। त्यो ब्यानर उद्घाटन गर्नको लागि वयोवृद्ध र हाम्रो प्रमुख अतिथि श्री हर्कबहादुर गुरुङज्यूबाट ब्यानर उद्घाटन गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु। महा
कामना आदान प्रदान त नै भन्थे है तथा विविध सांस्कृतिक कार्यक्रम तमु लोसर विशेष कार्यक्रम 2078 है 2078 मिति 78 पौष 15 गते विशेषर नगरपालिका वार्ड नम्बर 1 गाईवर्गलाई बिदाई र चाहिँ बाघवर्गको स्वागत गर्ने हाम्रो कार्यक्रम भएको छ। टिकाकरण गरिदिनु भन्न म दुईजना हाम्रो घाटुसारी नानीहरूबाट टिकाकरण गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछ। Ah, no, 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 no,
ऐतिहासिक कार्यक्रम चाहिँ हामीले समापन गरिसकेका छौँ। राजवर्गले विजय गरेर राजवर्गलाई स्वागत गर्दै हाम्रो कार्यक्रम सिद्धिएको छ। अब म शुभकामना मन्तव्यतर्फ जान्छु। शुभकामना मन्तव्य आजको यस भव्य सभ्य कार्यक्रमलाई शुभकामना मन्तव्य स्वागत मन्तव्यको लागि म आशा गुरुजीलाई मनको आसन गर्न आमन्त्रण गर्न चाहन्छु। म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अहिले शुभकामना मन्तव्य दिन दिएर जानुभयो। चिर शान्तिको लागि मौन धारण एक मिनटको लागि कार्यक्रम रहेको छ। आफ्नो यथा स्थानमा उठेर उठेर एक मिनट मौन धारणको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद। कमल सर 2078 अनुसूचित हो र प्रमुख अतिथि वयवृद्ध भगवती गुरुङज्यू र यस नयाँगाउँ नाच परिवारका गुरुज्यू र नयाँगाउँ जुन अघि नै प्रस्तुत गर्नुभयो जुन ढोल गुरु जस्तै उल्टो बाजाका गुरुज्यू र नयाँगाउँ पेतल हुताका चाहिँ गुरु बिनबहादुर गुरुङज्यू म उहाँलाई चाहिँ सधैँ नै पेतल हुताको चाहिँ गुरु भन्न चाहन्छु र महादले गुरुज्यू र नयाँगाउँ बाबा समूहका अध्यक्षज्यू र उदयपुर तमाङ समाजका अध्यक्षज्यू र उपस्थित यहाँका जुन एउटा हाम्रो घाटु परिवारका गुरु र एउटा हाम्रो भन्छ नि बारमासी उहाँको पनि गुरुहरू चाहिँ हुनुहुन्छ, त्यसैले उहाँलाई पनि म सम्मान गर्न चाहन्छु र हाम्रा सदैव यो गुरुङको कुरो गर्दा ठ्याक्कै जोडिन्छ र मलाई चाहिँ यो गुरुङको भेला हुँदाखेरि मुखियाको चाहिँ सम्झना आउँछ, त्यसैले उपस्थित यहाँ हाम्रो दुवैजना मुखियाजी उपस्थित हुनुभएको छ, मुखियाज्यू झुम्बादेव गुरुङज्यू र मुखिया पद्मा गुरुङज्यू र उपस्थित सम्पूर्ण नाच परिवारका दाजुभाइ दिदीबहिनीहरू र आमा समूहको अध्यक्ष कोषाध्यक्ष सम्पूर्ण सदस्यज्यूहरू र बाबा समूहको सदस्य साथीहरू र चाहिँ उपस्थित सम्पूर्ण यहाँका चाहिँ भेला हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज मलाई यो मिलन आमा समूहले चाहिँ केही बोल्नलाई चाहिँ मौका दिनुभएकोमा उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो जुन गाई वर्गलाई चाहिँ विदाई गरेर यो बाघ वर्गलाई चाहिँ स्वागत जुन कार्यक्रम राख्नुभयो उहाँहरूलाई चाहिँ म फेरि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु, किनकि यो कुरो मैले मात्रै सिकेर हुन्न, हामी यो वृद्धहरूले सिकेर हुँदैन, यो बच्चाहरूले सिकाउनुपर्छ, यो बच्चाहरूले बिर्सनु सक्छ, जस्तै हामीले केही सिकाएनौँ भने यो बच्चाहरूले सिक्दैन त सानसानो, यो हाम्रो त छोरा नातिहरूले सिक्दैन त, त्यसैले यो सिकाउनुको लागि पनि यहाँहरूले आयोजना गर्नुभयो र यो आयोजना आवश्यक छ, किनकि गुरुहरूले यही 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 सिक्न सकेन भने अरू के सिक्ने,
त्यसले अब कुन कुन महिनामा कुन कुन भुवा आउँछ त्यो पनि सिक्नु पऱ्यो, कुन वर्गमा कुन वर्षमा कुन कारण कुन कुन भुवा आउँछ त्यो पनि सिक्नु पऱ्यो। त्यसैले यो सिक्न जरुरी छ। त्यसैले यो हामीले एक पटक मात्रै होइन, यो हामीले बारम्बार जस्तै अब एक वर्षमा चाहिँ एक फेरा यो कार्यक्रम गऱ्यो भने अवश्य हाम्रो यो बाबाआमा दाजुभाइ दिदीबहिनीहरू र बच्चाहरू सानसानो बच्चाहरूको भविष्यको लागि चाहिँ तिनी सिक्नुपर्छ। हाम्रो पालादेखि उहाँले सिक्ने हो। जस्तै हामी त अब चाहिँ 60 वर्षको पयो लागिहाल्यो, 60 वर्ष हाम्रो मान्छेको आयु त 60 वर्ष नै हो, तर थप आयु त अरूको आयु हो। त्यसैले चाहिँ हामीले अब यो सिकाएन भने बालबच्चाले सिकाउँदैन। जस्तै घाटो गुरुले घाटोको चाहिँ म अस्ति पनि सानो कार्यक्रम थियो त्यहाँ म यो कुरो गरेँ, घाटो गुरुहरूले अरू चाहिँ सिक्ने दाजुभाइलाई चाहिँ सिकाउनु होला। जस्तै अब शेर्खा गुरुहरूले शेर्खाको चाहिँ अब अरू दाजुभाइले सिकाउनु होला। जस्तै अब चाहिँ 12 महिने गुरुहरू हुनुहुन्छ, जस्तै अब चाहिँ यो झन् भनौँ उल्टो बाजा त्यो गुरुहरू हुनुहुन्छ, उहाँले सिकाउनुपर्छ। र चाहिँ त्यो सिक्ने मान्छेले पनि चाहना राख्नु पऱ्यो। चाहना राख्यो भने केही चाहिँ सिक्ने हो, चाहना राख्दैन अब भने अब त्यो त्यतिकै चाहिँ अब बिलाएर जान्छ। त्यसैले त्यो कुराहरू चाहिँ यो आमा समूह बा समूहले चाहिँ आफ्नो बच्चाहरूलाई सानसानो बच्चाहरूलाई नानी बाबुहरूले चाहिँ सिकाउने प्रयत्न गर्नुहोला। तर आफ्नो भाषा पनि मैले बोल्दैछु, मैले चाहिँ अब आफ्नो भाषा बोलेको छैन भने मैले यो भाषा पनि सिकाउनु पर्छ कि तमु भाषा आफ्नो आफ्नै भाषा सिकाएन भने अब कसरी चाहिँ अब चाहिँ हाम्रो बाल मैले पनि सिकाउनु पऱ्यो, म पनि त्यो तमु भाषै बोल्नु पऱ्यो भने मैले बोल्दिनँ, मैले खस भाषा बोल्छु भने हाम्रो गुरु भाषा सिकाउनु पनि पर्दो रहेछ। त्यसैले धेरै हाम्रो यो गाउँ ठाउँमा त प्रायः चाहिँ अब सिकाउनु नपर्ला, तर चाहिँ ठाउँ ठाउँमा यो भाषाले हाम्रो गुरु भाषाले खड्किएको छ, त्यसले गुरु भाषा नै सिकाउनु पर्ने अवस्था देखेको छु हो। मभन्दा धेरै नै आवराजहरू हुनुहुन्छ यहाँ, मैले सिक्नुपर्ने चाहिँ आवराजहरू हुनुहुन्छ, त्यसैले उहाँ आवराजहरूको पनि कुरा सुन्नु होला। त्यसैले चाहिँ यो गुरुङ भाषा भनेको हामीले चाहिँ अति आवश्यक सिक्ने पनि कुरो रहेछ। सबै गुरुङले त्यहाँ नागरिकमा तपाईँ अब प्रमाण हेर्नु पनि नागरिक गुरुङ छ त भने सबै नागरिक भएपछि गुरुङ हुन्छ भने चाहिँ हाम्रो प्रमाण भनेको आफ्नो भाषा हो, आफ्नो भाषा रहेछ। त्यसैले आफ्नो भाषा चाहिँ कसरी नबिर्सिनु होला, गुरुङ भाषा चाहिँ सबैले सिक्नुपर्छ, त्यही नै भन्न चाहन्छु हो। अहिले मैले बोल्दाखेरि नि गुरुङ भाषामा बोलिदिएको भए तपाईँले सिक्थ्यो होला। मैले प्रायः चाहिँ अब गुरुङ भाषामा चाहिँ प्रायः चाहिँ आउँदैन त फेरि खसै भाषा आउँछ। त्यसैले यो खस भाषा चाहिँ प्रायः चाहिँ यो गुरुङ भाषा गुरुङको कार्यक्रममा हो त खस खसियो गुरुङको कार्यक्रममा गुरुङ भाषा चाहिँ बोल्ने चाहिँ प्रयत्न गर्नुहोला। म पनि अब गुरुङ भाषा बोल्ने चाहिँ प्रयत्न गर्नेछु र किनकि अब गुरुङ भाषामा यस्तो कुराहरू आउँदैन कि फेरि अब चाहिँ हो बोल्नु त मन लाग्छ। म घरमा पनि अब खस भाषै बोल्छु र चाहिँ बाहिर पनि खस भाषै बोल्छु, तर यो कार्यक्रममा चाहिँ प्रायः चाहिँ फेरि गुरुङ भाषा बोल्छु भन्छु फेरि खस भाषै आउँछ। त्यसैले म गुरुङ भाषामा चाहिँ प्रयत्न गर्छु र तपाईँहरू पनि गुरुङ भाषा चाहिँ बोल्नु होला भन्ने चाहिँ म आशा लिएको छु। किनकि कुनै ठाउँमा मलाई चाहिँ खड्किएको कुरो अब एक ठाउँमा गएको तपाईँले गुरुङ भाषा आउँदैन भन्थ्यो कि, अब हो उसले गुरुङ भाषा बोल्छ मैले गुरुङ भाषा बोल्नु पर्थ्यो, अब मैले गुरुङ भाषै आएन बोलेन खस भाषा बोलेन तपाईँले गुरुङ भाषा आउँदैन भन्थ्यो कि, हो गुरुङ भाषा बोल्नु पर्दैछ कि ठाउँ ठाउँमा। त्यसैले यो गुरुङ भाषा चाहिँ अति आवश्यक छ। तपाईँहरूले आफ्नो दाजुभाइ दिदीबहिनी सबैले आफ्नो बच्चाहरूले गुरुङ भाषा सिकाउनु होला र यदि गुरुङ भाषा सिकाएन भने अझै हामी तल पर्छौँ। साँच्ची कुरो यो चाहिँ गर्वसाथ म भन्न चाहन्छु, हामी अझै तल पर्छौँ कि गैर गुरुङहरूले चाहिँ हाम्रो चाहिँ जुन उहाँहरू लिपिहरू छन् त त्योहरू चाहिँ लैसक्यो र चाहिँ यो भएपछि हामी गुरुङ चाहिँ गुरुङ हुँदैन, अब गैर गुरुङ चाहिँ गुरुङ हुन्छ कि। त्यसैले गुरुङ भाषा चाहिँ त्यो गैर गुरुङले चाहिँ म गुरुङ हो भने तैँले गुरु भाषा जाने हा भन्नु पऱ्यो के, गुरु भाषा जाने पो त्यो गुरुङ हुन्छ त, गुरु भाषा जान्ने के गुरुङ हो भन्नुपर्छ। त्यो भएर त्यो चाहिँ हामी सिक्नुपर्छ हो। धेरै कुराहरू छन् यहाँ समय छैन है, समयको पाबन्दीले तपाईँहरू चाहिँ धेरै समय बिहान दिए खट्नु भयो, तपाईँहरू दिनभरि खट्नु भयो, तपाईँको गाई छ बाख्रा छ
भैँसी छ बच्चाहरू छ आफ्नो घरधन्दा छोडेर पनि यहाँ आउनुभएको छ त्यसैले त तपाईँहरू घरधन्दा छोडेर आउनुभएको कारणले पनि यो समय यो यो कार्यक्रमलाई छोटो गर्नुपर्छ त्यसले यो कार्यक्रम म छोटो छोटकरीमा भन्न चाहन्छु त्यसैले आजको जुन कार्यक्रम गर्नुभएको मिलन आमा समूह लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म आजको जुन यो कार्यक्रममा दुई शब्द बोल्नु दिनुभएकोमा पूर्ण धन्यवाद दिँदै म बिदा हुन्छु हस् त सबैलाई नमस्कार धन्यवाद छ उहाँले आफ्नो विषयलाई आफ्नो रीतिरिवाज आफ्नो पेलो छ्यालाई चाहिँ अब निरन्तर दिनुपर्छ र यसलाई नै चाहिँ हामीले चाहिँ प्रमुख भूमिका हामीले आफ्नो तमु जातिहरूलाई पनि गैर तमुहरूलाई पनि हामीले जसरी पनि हामीले गौरु गुरुङहरूले चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भनेर उहाँले शब्द राखेर जानुभयो धेरै धेरै धन्यवाद यसै क्रममा म मन्तव्यको क्रममा उदिपुर गुरु समाजको प्रतिनिधित्व गर्दै श्री धनबहादुर गुरुङज्यूलाई म आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु नमस्कार तपाईँलाई यस आज यस आज तब गुरुङहरूको महान चाड पुष्पन्ध ल्होसार कार्यक्रम 2078 सालको यस ल्होसार कार्यक्रमको अध्यक्ष सुनमया गुरुङज्यू यसै कार्यक्रमका विशेष अतिथि प्रमुख अतिथि हाम्रा वयोवृद्ध हर्कबहादुर गुरुङज्यू र यहाँको विशेष अतिथि हाम्रा उहाँ गुरु को पनि महागुरु र अभिभावकलाई अभिभावकको भूमिका पनि निर्वाह गर्न सक्ने संस्कृतिको पनि धनी ज्ञानको पनि धनी र सम्पूर्णको एउटा चाहिँ नि मुख्य धनीको धनी चाहिँ नि गुरु होइन म त सर्वश्रेष्ठ गुरु भन्छ होइन उहाँ गुरु हुन्छ उहाँ चाहिँ भीमबहादुर गुरुङज्यू त्यसै गरी चाहिँ नि हाम्रा घाटो गुरुका त्यसपछिका हाम्रो गुरु चाहिँ नि गुरु मध्ये गुरु हाम्रो चाहिँ घाटो गुरुका गुरु चाहिँ ईश्वरबहादुर गुरुङज्यू हाम्रो प्रति देवीचन्द गुरुङज्यू अनि बिनबहादुर गुरुङ दाई बिनबहादुर गुरुङज्यू यहाँ सम्पूर्ण देशमा आसिन गर्नुहुने सम्पूर्ण गुरुङ अगुवा गुरुहजूहरू र सम्पूर्ण यस कार्यक्रमलाई यस हाम्रो यस रोजर कार्यक्रममा सम्पूर्ण उचित सबै आफ्नो कामहरू छोडेर यस रोजर कार्यक्रमलाई भव्य र सभ्यको साथ सफल बनाउनको निम्ति उपस्थित हुनुहुने बुवा आमा दिदी बहिनी भाइ बहिनीलाई सबैलाई यस उदिपुर तमु समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस रोसर कार्यक्रममा रोसरको शुभकामना र छ्याजालो भन्दै मेरो शुभकामना म अलि अलिकति बढाउन चाहेँ यो ल्होसार भनेको के हो मैले पनि तल पनि हामीले एउटा गुरु समाज गठन गऱ्यौँ हाम्रै मामाको उसमा चाहिँ नि भनाइहरू राख्दै तपाईँहरूले पनि यहाँ गर्नु अलिकति यहाँ पनि बजारमा बस्यो भने समाज अलिकति बनाउनु पर्छ जमाउनु पर्छ भन्नेको उहाँकै चाहिँ नि आग्रह तमा उ गरेर हामीले चाहिँ नि त्यसमा चाहिँ नि मेरो आग्रह तमा गरेर बसेर मैले चाहिँ एउटा तमु समाजको नेतृत्वहरू गरेँ र हामीले त्यो समाजलाई चाहिँ हर वर्ष हामीले पनि ल्होसार कार्यक्रम मनाउँछौँ र यसरी नै ल्होसार कार्यक्रम गरेर हामीले चलाइरहेका छौँ र यहाँ पनि आज यहाँ पनि आएर चाहिँ एउटा छोटो मन्तव्य राख्ने सुझाव दिनुभयो र हामीले यो ल्होसार भनेको के हो लो भनेको लोभ आउँछ लो भनेको के हो सार भनेको यो सार भनेको हाम्रो यो ल्होसार भनेको लो सार्दै जाने आज चाहिँ नि गाई वर्गले पर गरेर बाघ वर्ग ल्यायो यो हाम्रो चाहिँ नि संस्कृति कला संस्कृति हाम्रो हामीले तपाईँहरूले लाज लागेर आउला होइन के कसो कसो लागेर आउला आज वेशभूषमा आइरहेको छ जस्तो भने भाषा धर्म र चाहिँ यो वेशभूषा हरायो भने हाम्रो धर्म हराउँछ हामी हाम्रो जातिको परम्परा नै हराउँछ त्यस कारणले हाम्रो वेशलाई एकदम चाहिँ जोगेडा गर्नुपर्छ अघि नै देवजङ गुरुङज्यूले भन्नु छ भनेको छ भाषा हाम्रो भाषाले घरमा हामीले सहीले पनि भाषा गुरु भाषाको प्रयोग गरिदिनुपर्छ अहिले हामीले ऊ बोल्छौँ बालबच्चाले सबैले खस भाषा बोल्छ मैले पनि यहाँ गाउँमा सुनिरहेको छ जमैले अब खस भाषा बोलिदिन्छ बच्चाले गुरु भाषा जानेको छैन अब भेष अब मैले यहाँ कति प्रायः बाउहरूले हेऱ्यौँ भन्छ होइन अहिले ड्रेस लगाएर आउने लाज लाग्छ त्यो होइन हाम्रो यो ड्रेस लगाएर निस्किनु हाम्रो भाषा बोल्नु भनेको हाम्रो
भाषा र हाम्रो जातिको जगेर्ना हो यो यो चाहिँ नि त्यसै कारणले यसलाई जगेर्ना गर्नुपर्छ र हाम्रो यो लोसार कार्यक्रमलाई भव्य र सभ्यका साथ सफलता होस् भन्ने शुभकामना साथ मेरो यो दुईवटा शब्द यस टुङ्ग्याउँछु मेरो ल धन्यवाद हाम्रो तमु समाजलाई हामीले सदाको लागि सदा सर्वदाको लागि निरन्तर दिनुपर्छ गुरुहरूको पनि सेवा गर्नुपर्छ गुरुहरूबाट पनि हामीले ज्ञान लिनुपर्छ भन्ने सन्दर्भमा अब दुई शब्द राखेर जानुभयो उहाँलाई मुटीमुटी धन्यवाद छ यसै मन्तव्यको क्रममा म मन्तव्यलाई निरन्तर दिन चाहन्छु मन्तव्यको क्रममा म हाम्रो मुख्य जिमालको प्रतिनिधित्व गर्दै श्री भीमबहादुर जमदार श्री भीमबहादुर गुरुङज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु आदरणीय तमु समाज निर्लसन आमासँग सबै दाजुभाइ बाबाआमा दाजुभाइ दिदीबहिनी सबै मेरो नमस्कार छ आज हिजो आमा मिलन सरले यहाँ उपस्थित गर्नुभयो जो कि यो धेरै खुसीको बात छ अब यो आज दिन के हो भनेदेखि यो पुष्पन्द्र भन्ने दिन आज चाहिँ लो सार्ने दिन हो आज गाईवर्गबाट बाघबारमा सरियो यो बाह्र लो हुन्छ बाह्र लोमा यो चाहिँ लो यो बाह्र वर्ष बाह्रै महिना चलिरहन्छ यसमा आज हामीले गाईवर्गलाई बिदा गरेँ अनि बाघबारलाई हामीले अब आउँदैछ उसलाई चाहिँ हामीले स्वागत गरेँ जसरी हुन्छ उसले कष्ट बाधी नलागोस् उसलाई जसरी हुन्छ राम्ररी अब यो सालभरि उसलाई केले दशा गरेरले नसोस् भनेर हामीले उसले हामीले स्वागत गरेछ यस कारण गर्दाखेरि हामीले सबै यो वर्गहरू पनि हामी गुरुङहरूले जान्नै पर्छ आफ्नो गुरु यो वर्ग भन्ने अब बाह्र हुन्छ अब बाह्र वर्गमा अब भनौँ न अब लो ल थियो अब बाघबर्ग तो हेप रु भ्री चु लो भन्ने त चलो तो हेप अब लो लो तो हेप रु भ्री त लु प्र च्या खिलो खोलो यो बाह्र वर्ग हुन्छ यो बाह्र बाह्र चाहिँ सबैले जान्नुपर्छ र अब यो जति पनि हाम्रो गुरुङको संस्कारहरू थियो त्यो संस्कारहरू किनभने हामीले अब सबैले छोडिसकेछ अब बच्चाहरूले जाने छैन हाम्रो प्रमुख अतिथिहरू हुनुहुन्छ यहाँ हाम्रो सब चिजमा गाना भन्छ कि अब बजाउने सब चिजमा हाम्रो भीमबहादुर हाम्रो ज्वाइँ हुनुहुन्छ उहाँबाट अब सिग्ने प्रकाश गर्नु सबैले उ गर्नुपर्छ आफ्नो चासो लिनुपर्छ त्यसमा हामीले किनभनेदेखि चासो लिन्न त्यसमा हाम्रो संस्कारहरू हराउँदै रहेछ सबैले चासो लिएको यो चिज यस्तो रहेछ त्यो चल्दै जान्छ अब हामीले के भएको छ अहिले संस्कार भन्ने गुरु संस्कार त माथिमा उँदो उँदोमा जाने हाम्रो गाउँ गाउँ ठाउँमा त थाहै छैन यो संस्कार भन्ने त्यस कारण गरी यो आफ्नो यो सानो भाइहरूले आफ्नो दाजुभाइहरूले सानो छोरा नातिहरूले सिक्नु जरुरी छ यो चिजमा त्यस कारणले गर्दाखेरि अब हामीले यो चाहिँ कहिले नभुल्ने र यो चाहिँ यो चलिरहोस् भन्ने चाहिँ म यही दुई कुरामा बिदा हुन जान्छु चाहिँ धन्यवाद छ मुख्य जिमाल जमदार श्री भीमबहादुर गुरुज्यूले अब हाम्रो पनि यसैमा मध्यनजर गर्दै हाम्रो गुरुङ समाजलाई हामीले निरन्तर दिनुपर्छ हाम्रो गुरुज्यूहरूको सेवा गर्नुपर्छ हामीले पनि त्यो शिक्षा दीक्षा दिनुपर्छ र चाहिँ यसलाई चाहिँ हामीले आफ्नो परम्परा र आफ्नो कला संस्कृतिलाई बिर्सिनु हुँदैन भनेर उहाँले दुई शब्द राखेर जानुभयो उहाँलाई मुरीमुरी धन्यवाद छ यसै मन्तव्यको क्रममा मैले समाजजीवी सेवी तथा बुद्धिजीवीको तर्फबाट प्रतिनिधित्व गर्दै श्री भीमबहादुर गुरुङज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु नाजो गुरुज्यू अनि घाटोको गुरुज्यू हाम्रो महिला अध्यक्ष सिनी प्रतिनिधि अग्रबहादुरज्यू अनि सबैलाई मेरो तर्फबाट आभारी छ अब यो हामीले पुष मन्दिरमा ल्होसार किन मनाउँछ यो चाहिँ नि सबैले थाहा हुनुपर्छ हो भनेको अब खसखोरामा वर्ग भन्छ के अरे यो चाहिँ नि अब यो तमु ल्होसार हामी गुरुङहरूको सबभन्दा ठुलो चाड अब यही नै हो योभन्दा अरू चाड छैन गुरुङको त्यस कारणले यो चाहिँ नि हामीले सकेसम्म हरेक वर्ष मनाउनुपर्छ
किनभने यो मनाउँदै गयो भने हामीले नि केही न केही कसैले केही भन्छ कसैले केही भन्छ यो कुराहरू मुछिन्छ र निचोडो आउँछ र त्यो कुराहरू हामीलाई थाहा हुन्छ हामीले बुझ्छ अनि फेरि कस्तो छ भनेदेखिलाई कुरामा अहिले गुरुङको जात कस्तो रहेछ भनेदेखिलाई पसेको तम्मै अब जे गरे नि हुन्छ जस्तो कुरा हुन्छ फेरि एउटा के छ भने गुरुङको जात भ्यागुत्ताको धार्मी पुग्दैन भने जस्तो छ अब भ्यागुत्ता धार्मी कसरी पुग्दैन अरे भनेदेखिलाई यता रे समाज ल्याए त्यहाँ चुलोमा राखेको अर्को फुत्त उभिन्छ अरे अर्को समाजले ल्याए फुत्त राख्यो अर्को उभिन्छ त्यो धार्मी कहिले नि पुग्दैन गुरु नि त्यस्तै भाषा अहिले गुरु चाहिँ नि कोही कतातिर गाह कोही कतातिर गाह कोहीले के भने हा कोहीले के भने हा अब छोरी बोडीमा पढाउनु पऱ्यो इङ्ग्लिस बोल्छ अब गुरुको त जान्दैन त्यस कारणले यो चाहिँ नि हाम्रो जात विशेषको कुरा हो जात हाम्रो धर्म के हो जात के हो हुन त अहिले त गुरुङ को चाहिँ नि संस्कार कस्तो हो के हो त्यस्तो छ त्यसो भएर चाहिँ नि गुरुङहरूले चाहिँ नि सकेसम्म घरभित्र गुरुङ कुरा बोल्ने अनि तम भनेको के हो कसरी हो भनेर अब त्यो चाहिँ नि हामीले केटीकेटीसँग बोल्नुपर्छ सधैँ नबोले नि यसो आगल झुगल चाहिँ नि यसैले अब चिम्टापोती कोरेपोती भनेर केटीकेटीले सिकाउनु पर्छ क्या हामीले सिकाएर उनीहरूले जान्ने हो त्यो त भएर यो चाहिँ नि भाषा हामीले आफ्नो भाषा बुझ्नुपर्छ र हामीले हराउनु हुँदैन किन गुरुङ त अहिले त उँधो उँधो झन् उँधो उँधो गएको छ गुरुङ कुरा बोल्ने मान्छे नि छैन मैले बुझेको कस्तो छ भनेदेखिलाई पहिला चाहिँ यो मुमी दुनियाँ लायो भने लेखाली भनेर चाहिँ गिल्ली गर्छु एउटा हाम्रो आमाले चाहिँ नि सत्य मुमी दुनियाँ लाउँछु लेखाली भनेर अहिले यो हामीले किन खोजेको छ त्यसो भएर यो कुराहरू हामीले बुझ्नुपर्छ यो हामीले खोज्दै छ कि यहाँलाई छैलीको मलाई अलिअलि बुझेर आएछ आज पनि योभन्दा बढी बुझोस् गुरुङहरूले बुझेर आफ्नो चाहिँ नि अब ल्होसार चाहिँ नि मान्ने अनि वर्षे पछि भए नि नभए नि जस्तै हुन त दुःख जिउरो त सबैको त्यस्तै हो अब पुगिसक्यो त सबैले आउँदैन तर भने पनि एउटा मनको ऊ हो उसले चाहिँ मनाउँछ भने नै मनाउन सक्छ अहिले चाहिँ आमा पार्टी मिलन समूहले चाहिँ गर्छु भन्यो गऱ्यो धेरै राम्रो छ र त्यस कारणले अब हाम्रो भन्छ बाह्र लो छ बाह्र लोमा अब बाह्र वर्षमा यसरी घुम्दै आउँछ जस्तो कि अब हिन्दू धर्ममा अब के अरे राशि हुन्छ उनीहरूको बाह्रै राशि हुन्छ तर बुढाहरूले चाहिँ उहिले मिलाएर बनाएको हो जस्तो हाम्रो पनि त्यही चाहिँ बाह्र लो आउँछ जस्तो अहिले चाहिँ नि म्याल हो खै तारे तोलो म्याल हो यही तोलो खै भने त्यसै चाहिँ नि अब महिनाको नि हुन्छ मङ्सिर महिनामा चिलो पुस महिना म्याल हो माघ महिना तोलो भनेर बाह्रै महिनाको वर्ग हुन्छ त्यस्तै दिनको पनि वर्ग हुन्छ जस्तो अब माघको महिना चाहिँ नि तोलो भयो भनेदेखिलाई अब एक गते तोलो भयो दुई गते ढुलो भयो हेलो भयो तिन गते मुख रुलो भयो त्यसरी आउँछ कि त्यसो भएर यो कुराहरू पनि जान्नुपर्छ यो कुरा जान्यो भने के भयो भनेदेखिलाई तिमी जैसिनेर जानु पर्दैन पण्डितनिर जानु पर्दैन तिनै तालो पऱ्यो र मलाई ढिल पऱ्यो भनेर चाहिँ घरकै मान्छेले भने नि हुन्छ अर्कानिर सोध्नु पर्दैन यो बुझ्यो भने आफूले त्यसरी बुझ्नुपर्छ कि त्यसरी बुझ्यो भनेदेखिलाई अब पढिनेलाई जानु नि पर्दैन आफूले हेर्नु नि पर्दैन तिनी तोलो हो खेतल भ्रमसारी लाता तिनी लोलो हो त्यहाँदेखि छाल्नु म आज प्रलो हो मल ठिल पऱ्यौँ र सालिल पऱ्यौँ भनेर त्यसरी बुझ्नुपर्छ क्या हामीले यस्तो कुराहरू चाहिँ नि बुझ्यो भनेदेखिलाई सजिलो हुन्छ अर्काको भर पर्नु पर्दैन आफ्नो मनले चाहिँ नि ऊ गर्नुपर्छ कि बुझ्नुपर्छ कि त्यसो भएर अब धेरै कुरा त म के भनेर अब अहिले उहाँहरूले भनिसक्नु भएको सबै कुराहरू म चाहिँ नि अब छोटो वक्तव्य हिँड टुङ्ग्याउँछु आमा सबैलाई धन्यवाद छ बाबा हाम्रो बाबा समूहको अध्यक्ष श्री पृथ्वीबहादुर गुरुङज्यूलाई पृथ्वी गुरुङज्यूलाई मेरो तर्फबाट दुई शब्द मन्तव्य राखिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु सुरुमा प्रवक्ता भाइलाई तमु ल्होसार विशेष कार्यक्रम 2017
विश्वेश्वर नगरपालिका नयाँ गाउँ मिलन आमा सरको अध्यक्ष थिए। हाम्रो गुरु गुरु सत्कारको मामा हिमबहादुर गुरुङजी, त्यसै गरी विभिन्न सङ्घ संस्था अथवा विभिन्न ठाउँबाट यहाँ उपस्थित घोषणा र विशेष कार्यक्रम 2078 को यो शुभकामना आदान प्रदान कार्यक्रम मलाई पनि 20 रुपैयाँ बोनस दिनुभएकोमा हाम्रो भाइलाई धन्यवाद। घोषणा भनेको हाम्रो गुरुङको वर्ग सर्ने भनेको नयाँ वर्ष, हरेक जात जातिको हाम्रो नेपालको पनि अब नयाँ वर्ष हुन्छ, त्यस्तै गरी क्रिस्चियनहरूको अब अरूको पनि न्यु इयर हुन्छ, त्यस्तै घोषणा। यस कार्यक्रममा हाम्रो वर्ग वर्ग अब सर्ने आज गाई वर्गबाट बाघ वर्गमा भयो, गाई वर्गमा विविध दुःख सुख जे जस्तो भयो नि त्यसलाई विदाई गर्यो, अब आउने बाघ वर्गलाई हामीले स्वागत गर्छौँ। त्यो स्वागत कार्यक्रममा मलाई पनि 2 शब्द बोल्न दिनुभएकोमा हाम्रो यस कार्यक्रम आयोजक टिमलाई चाहिँ धन्यवाद दिँदै शुभकामना भनेहरू राखेर जानुभयो। यसै क्रममा मन्तव्यको क्रममा मेरो आफ्नो 2 शब्द राखिदिनु होला। म श्री ईश्वरबहादुर गुरुजीलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विशेष अतिथि प्रमुख अतिथि हर्षबहादुर, हाम्रो संस्कृति विभिन्न कार्यक्रम संस्कृतिको गुरु भीमबहादुरज्यू, साथै बाबा समूहका अध्यक्षज्यू र सचिवज्यू लगायतका बाबाआमा दाजुभाइ दिदीबहिनीहरू, खास आज त म भन्दा अगाडिका साथीहरूले जम्मै भनिसकेको छ, तर म एउटा कुरो के भन्न चाहन्छु भन्दा आज हाम्रो वर्ग जाने दिन र आउने दिन जाने लोडोलाई बिदाई, तोलोलाई स्वागत र उहाँ भीमबहादुर सोल्टेले भनिसक्नुभयो 12 लो को माघ महिना तोलो हुन्छ भने जैसे पनि चाहिएन, पहिले पनि चाहिएन, माघ फागुन सहित बसे जेठा साउन भोदो आसो काइते मौसी पुस भनेपछि माघ महिना तोलो हुन्छ भने त्यहाँबाट गन्दै गयो भने हामी धानको भगडी छुँदा मकै निकाल्दा सुलीबाट भने हामी बर्ग हेर्नलाई कतै जानु पर्दैन, माघबाटै गन्दै गयो भने हामी ठ्याक्कै पत्ता लाग्छ। जस्तै म भन्छु म अलिअलि केही हेरफोर गर्नको नाताले म के भन्न चाहन्छु भन्दा लोलो अहिले लोलो भएको कुनै दाजुभाइ दिदीबहिनीहरू छन् भने लामासित एउटा जन्तर लगाउनु होला, भएसम्म ग्रह काट्नु होला, त्यति गर्यो भने गाघु वर्गमा पनि केही ग्रहहरू चाहिँ चलेको हुन्छ, आगो वर्षमा पनि केही चलेको हुन्छ भने लामासित एउटा जन्तर र सकेसम्म गरेर काटिदिनु होला, यो शान्ति हुन्छ। र तोलो भएको वर्गहरू जसरी पनि जन्तर एउटा लगाइदिनु होला लामासित र साथै ग्रहहरू काटिदिनु होला, यति लामाहरू पाउँदैन भने जोगिदानहरू गरिदिनु होला, त्यसबाट शान्ति हुन्छ। र म अर्को धेर भन्न चाहन्न र हाम्रो एउटा यो आज ल्होसारको विषयमा ऐ साथीहरूले भनिसक्नु भएको छ, तर एउटा किन भन्दा ल्होसार मात्रै मानेर हामीले भएन, हामी तरुण जातिको के कला संस्कृतिहरू के छ, के उत्पादनहरू भएको छ, त्यो विषयहरू हामीले प्रष्ट बुझ्नुपर्छ, प्रष्ट जानेको हुनुपर्छ। हाम्रो सबभन्दा हाम्रो चाहिँ सतीघाटो, सतीघाटो भनेको हामीले 1 सालसम्म धेरै प्रयास गऱ्यौँ सिक्नको लागिमा, तर किन भन्दा कारण बसले गर्दा हामी 3 वर्षसम्म सतीघाटो नातो पाएको भए हामीले सतीघाटो उठाएर हामी ढाल्न सक्ने हाम्रो शक्ति हुन्थ्यो, तर किन भन्दा कुनै
कारणले गर्दाखेरि हामी सतीघाट सिक्न सकेन, तर सतीघाटो हामीले लोपिँदै गयो कारण बसेर गर्दाखेरि कुनै दाजुभाइ दिदीबहिनीहरूले सिक्न सकेन। तर हामीले एउटा बाह्रमासे घाटो भनेको जम्मले जानेको हुनुपर्छ। बाह्रमासे घाटो भनेर हुँदैन, बाह्रमासे घाटोको विभिन्न पद्धतिहरू हुन्छ। बाह्रमासे घाटो भनेर हुँदा बाह्रमासे घाटेको देवहरू पुगार्ने, बाह्रमासे घाटोको चाहिँ नि सिखारी डाँडा, भ्या डाँडा लगायतको बिदा माग्ने लगायतका धेरै डाँडाहरू हुन्छ। र त्यसैले हामी जुनै पञ्चायत खालमा गएर बाह्रमासे घाटो गाउन सक्ने हाम्रो एउटा चाहिँ नि केही विद्याहरू जानेको हुनुपर्छ, तर त्यति मुहार आएको हुँदैन। मलाई साह्रै इच्छा लाग्यो बाह्रमासे घाटो सिक्नलाई। मैले उहाँ मञ्चलको उहाँ कुटिरी गुरुङ सोन्टीको ससुरासित म आफ्नो घरमा बोलाएर यो बाह्रमासे घाटो सिक्यो। छ सात डाँडा हुन्छ, यसको धेरै प्रक्रियाहरू हुन्छ, त्यसैले सिक्नु होला। यो मैले मात्रै जानेको होइन कि यो जमिनले जान्नुपर्छ। हामी सालैपछि सिक्यो भने छोरी मान्छे आमा समूहले गाउन मिल्छ। ठाउँ ठाउँमा सतीघाटोको आमा समूहहरू गुरुहरू छ, र त्यसैले हाम्रो यो ठाउँमा सतीघाटोको चाहिँ गुरुहरू कोही पनि बन्न सकेन। बाह्रमासेको घाटोहरू चाहिँ नि सिक्नुपर्छ, जानेको हुनुपर्छ। कालबाले कसैले पनि ठुली सानो भन्दैन, भोलि सिक्छु भन्दा भन्दै पनि जानेको मान्छेहरू गइसक्यो भने त्यो हाम्रो त्यो कलाहरू चाहिँ नि जम्मै बिर्सिँदै गएको हुन्छ। र आजको नाचको विषयमा एउटा भीमबहादुर गुरुङ छ, उसले नाचहरू चाहिँ उसले जे भयो भने अहिले चाहिँ नाचको गुरु चाहिँ उहाँ हो। हामी प्राय बाउ समूहले आर्थिक हामी उहाँ भविन्दै गएर आउँदाखेरि ऊ भोटेवटा हो, हामीले एकसरण नाच चाहिँ नाच्ने बेलामा हामीले चलायो। त्यसैले केही भागहरू नाचको पनि जानेको हुनुपर्छ, ऊ यो चाहिँ जान्नुपर्छ भन्ने कुरो छैन, कोही बेला ऊ हुन सक्दैन। त्यसैले यो सकेसम्म हामी सालै पछि पाउँदै नाचहरू नाच्दै जानुपर्छ। आजको साथै हाम्रो शेर्खा नाचको बारेमा, शेर्खा नाचको बारेमा अहिले उही नै हो गुरु शेर्खा हाम्रो, किन भन्दा तलबाट माथिसम्म लान सक्ने जम्मै विद्याहरू उसले जानेको छ। त्यो पनि हामीले सिक्न साह्रै रहर छ, हामी सिक्दैछ, हामी सिक्न सक्छ होला जस्तो लागेको छ। र म धेरै भन्न कुरा भन्न चाहन्न, हाम्रो क्याम्प पनि डाँडा काटिसकेको छ, र लगायत बाबाआमा दाजुभाइ दिदीबहिनीले हामी आगामी दिनमा पनि यस्तो ल्होसारको कार्यक्रमहरू गर्दै जाउँ भन्दै आजको यो ल्होसारलाई उत्तम उत्तर प्रगतिको कामना गर्दै म दुई शब्द यहाँ अन्त गर्छ। हस्त, जय ल्होसार। र सिकोस् सिक्न आउनेलाई म हार्दिकताका साथ उहाँले सिकाउँछु भनेर उहाँले राम्रो चाहिँ अब मन्तव्य दिएर जानुभयो। यसै क्रममा मन्तव्यको क्रममा म सबै अब दिदीबहिनी दाजुभाइहरू पनि अब चाहिँ आत्तिसकेको छ, समयको पाबन्दीलाई मध्यनजर राख्दै म यो मन्तव्यको क्रमलाई छोट्याउन चाहन्छु अध्यक्षको चाहिँ अब आग्रह अनुसार। र चाहिँ अब म अन्त्य अन्त्यतिर गइसकेको छु यस मन्तव्यको क्रममा। अहिले म मन्तव्यको क्रमलाई चाहिँ अब निरन्तर दिनको लागि हाम्रो नाचको गुरु, शेर्खा गुरु, हाम्रो श्री भीमबहादुर गुरुङज्यूलाई उहाँलाई म दुई शब्द राखिदिनु हुन, म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालक भान्जा भीमबहादुर गुरुङज्यूलाई आज यसै बेसीसर नगरपालिका वार्ड नम्बर एक नयाँ गाउँ तमु समाज आज यस तमु ल्होसार विशेष कार्यक्रम 2078 का अध्यक्ष ग्रहण गरिरहनुभएका अध्यक्ष सुनमाया गुरुङज्यू महोदया र प्रमुख अतिथि भवमित्र दाजु हर्कबहादुर गुरुङज्यू र विशेष अतिथि हाम्रो गणहरू र उपस्थित आमा बाबा दाजुभाइ दिदीबहिनी र युवा युवतनी भाइ बहिनीहरू, आज
हामीले एउटा कार्यक्रम सुरुवात गरिरहेको छौँ। यो कार्यक्रम भनेको हाम्रो मलाई लाग्छ हामी शिशुमा छौँ, हामी सानो कक्षामा सुरुवात गर्दैछौँ। तर तमु जन्मेको तमुको स्थल, तमुको संस्कार, तमुको संस्कृति, तमुको रहन सहन, तमुको वेशभूषा त पहिलादेखि नै हामीले पाइरहेको थियौँ। म भन्दा आग्रह दाजुहरूबाट मसम्मको, म भन्दा तलको चाहिँ अहिले हालमा भन्छु भने 50 वर्ष भन्दा माथिका दाजुभाइ दिदीबहिनीले त्यही थाहा छ, तर त्यहाँभन्दा तलका भाइ बहिनीहरूले छोराछोरीहरूले थाहा छैन बिचरा। यो किन लोप भयो, किन यो लोपिएर गयो, त्यो विषयमा त्यो लोपिएर गएको अर्थ नै के छ, समस्या के आयो, हाम्रै कमजोरीले, हाम्रै कमजोरी हो यो। किनभने मैले भन्नुभन्दा पहिला अग्रज अतिथिज्यूहरूले भनिसक्नु भएको छ, तर त्यसमा केही म बुँदाहरू थप्न चाहन्छु। यो लोप भएको अर्थ नै के हो भने, सर्वप्रथम त हाम्रो शिक्षा ज्ञान, हाम्रो तमु भाषा भूषा, अहिले यसमा अहिले नेपाल आदिवासीभरिमा हामी गुरुङ जाति हौँ, तर हामी जस्तो गुरुङ जस्तो जातहरू हाम्रो नेपालमा धेरै जातहरू छन्। उहाँहरूले आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो चाहिँ वेशभूषा चाहिँ उहाँले आफूले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको, हामीले चाहिँ अरूबाट कार्यक्रममा नदेखे पनि टिभीमा त च्यानलमा त हामीले देखिरहेको छौँ। त्यसैले हामीले पहिला हाम्रो भाषालाई जगेडा गरौँ। यो चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट नभइकन हाम्रो नयाँ गाउँ सम्पूर्ण तमु जातिहरूको तर्फबाट म विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो लोप भइरहेको छ भाषा, यो भाषाको लागि स्कुलमा पढाउने बच्चाहरूलाई स्कुलमा नेपाली भाषा पढाउँछ, अङ्ग्रेजी भाषा पढाउँछ, गुरु अर्कै छन्, तर हाम्रो भाषा पढाउने गुरुहरू त हामी अभिभावक नै हो, हामी अभिभावक नै हो। त्यसैले घरमा हाम्रो बालबच्चाहरूको लागि हाम्रै गुरुङ भाषाबाट नै बोलाउने अघि नै साथीहरूले भनिसकेको छ, क्युबो पानी ल्याऊ भन्ने ठाउँमा पानी ल्याउन भने क्युबो भन्ने, अनि क्युहात भन्ने, अनि कुनै कहीँ हेर्दु टाइ हेर्दु मिफिर्दु भन्ने, त्यो भाषा चाहिँ गुरु भन्ने नै हामी अभिभावक हो। भाषा सिक्ने हामी हाम्रो स्कुल छैन, त्यसले गर्दा यो सानो जानकारी मैले यो चाहिँ हजुरजन देखाएँ। अनि हाम्रो तमुको नयाँ गाउँ समाजको हाम्रो एउटा पहिला सबभन्दा आवश्यक त भनेको के देखिएको छ भने, मैले सङ्गठन है सङ्गठन विस्तार र एकता हुनु पर्यो है, सङ्गठन हुनु पर्यो पहिला विकास, सङ्गठनको एका सङ्गठन भन्ने एकता हो, सङ्गठन हाम्रो विस्तार हुनु पर्यो तमुको। सङ्गठन भएपछि त्यहाँपछि के भने मर्यादाक्रम राख्नु पर्यो, त्यो बानी बसाल्नु पर्यो, त्यो हाम्रो अलिक कमजोरी देखिरहेको छ है। मर्यादाक्रम भनेको के हो, आफूभन्दा ठुलोलाई सम्मान गर्ने, आफूभन्दा सानोलाई माया दिने है, त्यो चाहिँ
हामीले बिर्सिनु भएन र अर्को हामीमा अहंता भन्नाले रिस नलिदिनु होला। रिसले के हो? रिस भनेको चाहिँ हाम्रो शत्रु रहेछ भन्ने कुरा महसुस गर्नु पर्यो। त्यो रिसले के वातावरण चाहिँ बिगार्दो रहेछ है। यहाँ नि भन्छु फेरि म मैले सुनिरहेको छ, देखिरहेको छ, म आफ्नो घर परिवारमा देखिरहेको छ र सबभन्दा ठुलो हाम्रो समाजको सङ्गठन र हाम्रो बानी बेहोरालाई संरक्षण गर्नुको लागि, त्यसले जगडा गर्नुको लागि अभिभावकको जिम्मेवार हुन्छ। यसमा मैले यसो भन्यो भने नभन्यो गल्ती भयो, म क्षमा प्रार्थी गर्छौँ। बानी बसाउनु पर्ने भन्ने के हो? यहाँ बालबच्चा छ, यहाँ अगाडि छ, तपाईँको नानी बाबुलाई सानोदेखि ऊ सिकाउने हामीले, तर हामीले के सिकाएको छ भने रिस अघि नै मैले क्रोध भनेको थिएँ नि, त्यो नलिनु। रिस उठ्छ अनि ए बाबु भन्ने ठाउँमा ए मुर्दार भन्छ है, ए भन्छ कि भन्दैन ल अन्त, ए मुर्दार भन्ने ठाउँमा त ए बाबु भनिदिनु न। अनि अनि मरे नै हुन्थ्यो, ताफने ताफने झगडा लबा, किनभने त्यो अवस्था त हामी पनि थियो नि त। हामी बुझेपछि त अब उनीहरूले चाहिँ सक्षम बनाउनको लागि, सक्षम बनाउनको लागि बच्चाहरूले सिकाउने हामी अहिलेको जिम्मेवार हो। त्यही न त्यही हो हाम्रो संस्कार बचाउने। संस्कार भने भोलि ठुलो भएपछि संस्कार सिक्ने, संस्कृति सिक्ने, हाम्रो चाहिँ समाजको चाहिँ गतिविधिहरू चाहिँ सिक्ने तरिका त्यही हो। अनि भाषा सिक्ने, भाषाको लागि चाहिँ म भएको के हो कि यो बानी चाहिँ हटाइदिनुहोस्। म बिनाउन आनन्द गर्छु, यो तर्फबाट हामी आयोजकको तर्फबाट पनि म यो गर्न चाहन्छु। र अर्को कुरा, अब गुरु गुरु भन्छ तर सिक्ने हाम्रो संस्कारको, हाम्रो संस्कृतिको, हाम्रो संस्कार संस्कृति प्याज छ्याल धु भन्छ है, तर भावी पिँढीले थाहा छैन। तर हामी गफ गफ गरौँ अनि कार्यक्रम उठाउँ अनि त्यो अनि सबै भेला हुँ, त्यसले के भन्दैछ, उहाँले के भन्दैछ त्यो सुन्ने, अनि बल्ल हामी सक्षम भन्छौँ। जस्तै गुरुहरू भन्छौँ, घाटोको गुरु, नाचको गुरु, शेर्खाको गुरु, तर हाम्रोमा चाहिँ लिखितमा चाहिँ गुरु भएको कोही पनि छैन। चासो हो, कार्यक्रम उठाउँदै जाने, कार्यक्रमै चलाउन सञ्चालन गर्दैन भन्छ भने त के सिक्ने? म सिक्छु भनेर आउँदैन। यो भनेको कस्तो भने हाम्रो संस्कृतिको भनेको गीत गाएर मात्रै हुँदैन, फरेर पढेर हुँदैन, त्यसको भागा लय चाहिन्छ। अनि तालै गीतै विषयको चाहिँ ताल र चाहिँ भागाहरू हुन्छन्, चाहे नाचमा होस्, चाहे घाँटोमा होस्, चाहे शेर्खामा होस् है, त्यो कार्यक्रममा चाहिँ हामी जगरम गर्दै जानु पर्यो। म आज यही अनुरोध गर्छु कि हाम्रो दसैँ आउँछ, नाचको कार्यक्रम हुन्छ, श्री पञ्चमीसम्म कार्यक्रम चाहिँ वर्षै पछि उठाउँ, तब जान्छ त फेरि उठाउँदै उठाउनु क्या जान्ने। अनि घाँटो उठाउँ अनि त्यो उठाउँदै गरेपछि बल्ल सिक्दै जाने कुरा हो। म सिक्छु भनेर उसले व्यक्तिगत गएर चाहिँ मास्टरले पढा होमवर्क लिए जस्तो होइन, हुँदैन यो है। अनि अर्को चाहिँ के भने, शेर्खा भनेको चाहिँ जतिखेर पनि भएन, ती जतिखेर हो त्यतिखेर गर्ने हो, तर फाल्टु कुरा पनि आउने छ भने त्यो पनि फाल्टु समयमा चाहिँ व्यक्तिगतमा चाहिँ सिकाउनु पनि सकिन्छ। त्यसैले हामी सबभन्दा ठुलो हाम्रो संस्कार संस्कृतिलाई जोगाउनेको लागि हामी सङ्गठन एउटा हुनुपर्छ। सबभन्दा सङ्गठन भएन भने हाम्रो केही पनि हुँदैन। आज हेर्नुहोस् गुरुङ समाज भनेको गाउँ गाउँमा डाँडा डाँडा थियो, आज सबै सहरमुखी हुन थाले। सहरमुखी जाँदाखेरि चाहिँ
अलिकति सबभन्दा ठुलो के देखियो त रहेछ भने सम्पत्तिकै कुरो रहेछ। पुँजीवादी हुनेहरू चाहिँ बजारमा गएर बस्दिएको छ अनि हामी निम्न स्तरको मान्छेहरू चाहिँ व्यक्तिहरू चाहिँ डाँडा काँडा बसिरहेको छ, इज्जतले धाइरहेको छ, तर हाम्रो आत्मबल पुगेको छैन। त्यसले चाहिँ सङ्गठन अब जति छ त्यसले पुऱ्याएर हाम्रो चाहिँ संस्कार संस्कृति हाम्रो प्या छ्या लु हाम्रो समाज चाहिँ सङ्गठन अगाडि बढाउनको लागि चाहिँ प्रेरणा सबैले गरौँ र आजको यो लोसार यस मिलन आमा समूह नयाँ गाउँको अब परिवारबाट यो कार्यक्रमको गरेको छ उहाँ यो कार्यक्रमको चाहिँ सफलताको कामना गर्दै भोलिको दिनमा पनि यो कार्यक्रमले निरन्तर रहोस् भन्दै यस कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो भनालाई यहाँ अन्त्य राख्छु। जय तमु जय तमु। को गुरु पनि अनि शेर्गाको गुरु पनि उहाँले गुरु धर्म वेशभूषा र आफ्नो मौलिकतालाई जहिले पनि हामीले मध्यनजर राख्नुपर्छ, हाम्रो कला संस्कृतिलाई पनि मध्यनजर राख्नुपर्छ र हाम्रो वेशभूषा हाम्रो भाषाभाषी र हाम्रो पछिल्लो पिँढीलाई पनि हामीले यो भाषा भाषी र चाहिँ धर्म संस्कृति सबै कुरो हामीले हस्तान्तरण गर्नुपर्छ र चाहिँ उहाँहरूले पनि हामीलाई चासो लिनुपर्छ, उहाँलाई हामीले सजेसन गराउनुपर्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण चाहिँ शब्द उहाँले राख्नुभएको छ। यसलाई चाहिँ हामी आफ्नो तर्फबाट आत्मआलोचना गरेर हामीले चिन्तन मनन गर्न जरुरी छ भन्ने शब्द राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र म यो कार्यक्रम अब को अन्त्य अन्त्य आइपुगेको छु र यो मन्तव्यकै क्रममा म हाम्रो वयोवृद्ध र प्रमुख अतिथिको तर्फबाट श्री हर्कबहादुर गुरुङज्यूलाई पनि दुई शब्द छोटकारीमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र भव समूह तथा आमा समूह दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैको पनि मेरो नमस्कार छ। नमस्कार। र अर्को म तमर खैले मनाउँछ पुसको महिना आज पुस 15 तिनीसम्म गाई वर्ग थियो, आज पुस 15 उता बाह्र वर्ग लायो, हाम्रो यो तमैलाई 12 भोसम समुद्र थपले हो सप्रिलो सप्रिलो तलो लोलो प्रलो झालो खिलो ठोलो चिलो लोलो तोलो हेलो लु ब्रिलो 12 भो हुन्छ हाम्रो यो तमैला। 52 पण्डितको नि मेखा प्रिका भने 12 हुन्छ रोपडका अहिलेकिन हाम्रो बुद्धिजीवीहरूले भन्नुभयो न तम चाहिँ भोपाल गरौँले न रत खोर या रत चिउनु या अथवा कोही रटली ढिम्नु या भगडी या यो चोर्नु न भोपाल गरौँले न आमा पार्टी अथवा बाउ पार्टी चोरहरू पनि बिसा आफू तिरै तम तलै बुद्धिजीवी पार्टी चाहिँ बिस्यौँ र अर्को न तम पार्टी तारकु नयाँगाउँ घेसीवास बल्थुन यसमा म तम्मा ढोखा चाहिँ विषय धेरै पछाडि भए है हाम्रो गुरुसम्म धेरै पिछडियो र आमा पार्टी आफ्नो छोरा नाति नातिनीहरूलाई म तम्मा भाषी रोमेन परि उल्टा सुल्टा खाले खाले छान लगाउनु परि छाप बोली पमेन आमनी आफू पश्चिम नातिनीलाई मुर्दा र आदिन सब भन्दा मुखिया नहोला छोरा मुर्दा र भाषी आमनी पार्टी पिसा तम्रो भने हाम्रो बुद्धिजीवीले नि भनेछ त्यो ताई आमनी पार्टी सेयर मेल परि र अर्को न
उहिले हाम्रो यो तमै ठोरा जनभूमिका लिएर आयो बाउ बाजेको पालोमा कस्तो थियो अहिले तपाईँ हामीको पालोमा कस्तो भएको छ जो जमाना कस्तो आयो र यसमा बुझिँदैन के छ भन्दामा आबादीको बालबच्चाहरू हामी देखेर डराउँदैन त्यो बालबच्चाहरूले गर्दाखेरि पहिल्यै दिन गएको अलिकति बुद्धिजीवी भएको आमासम्म बाउसम्म पनि त्यस्तै त्यस्तै किसिमको घुम्नु गएको छ तर सम्झाउनु पऱ्यो यताउता गरी र हाम्रो गुरु समाजमा रहार बहार बाउ बाजे पिता पुर्खाबाट रहेछ पाउ थोरो नाच सती घाटो बाह्रमुसे घाटो यो तमरी पालो सिँढी भए सिँढी पालो आउँछ मरेर जान्छ त्यसको भाडा गर्नु मरो त्यसले भन्ने रहेछ शेर्खा त्यो शेर्खाको कुर्बानी गर्दाखेरि हाम्रो गुरु समाजमा धेरै चिज छैन सम्पत्ति नै हामीले कमाएको छ हाम्रो इत्यादि बाउ बाजेले गरेको लाइनमा हामी हिँड्नै पर्यो एउटा छोरीको बिहा गऱ्यो भने अब ठुलो गऱ्यो भने ठुलै खर्च सानो गऱ्यो भने सानै खर्च यसमा के छ भन्दा हाम्रो गुरुङ जातिले धेरै चिज हामी सोध्नुपर्ने कुराहरू बुझ्नुपर्ने छोराको लाइन छोरीको लाइनमा खर्च बर्च बेसी हुन्छ हामीले चेतनुपर्ने तिमीको पैसा चाहिँ आयो न तपाईँलाई खम्मै आयो लक्ष्मी र यसमा के छ भन्दा म यसमा माफी दिनु र हार बार जमिनु लडाइँ बहिनी नलडिनु अहिले हामी 78 आजसम्म 78 साल थियो आजदेखि 79 गयो पुस 15 79 सालको 79 साल यही त्यो लोसर भन्दा हाम्रो गुरुङले मानिरहेको छ परम्परादेखि आएको यसमा र आठ बाह्रमा सबै हिँड्नु पर्यो र यसमा के छ भने बुद्धि जानेको मैले क्या हाम्रो बुद्धिजीवीहरूले भन्नुभयो जो कस पनि भन्नुभयो त्यही हो कुरा र मेरो तर्फबाट म जान्दछु म त केही पनि मैले जाने मान्छेको कुरा यति हो ल सबैले नमस्कार छ होस् त धन्यवाद धन्यवाद र कहिले पनि हामीले असभ्य शब्दहरू चाहिँ उच्चारण गर्नु हुँदैन हामीले सभ्य शब्द उच्चारण गर्यो भने भोलि हाम्रो पछिल्लो पिँढीले सभ्य शब्दहरू सिक्छ र सभ्य भाषा बोल्यो भने सभ्य भाषा सिक्छ भन्ने चाहिँ नि महत्त्वपूर्ण शब्द राखेर उहाँले जानुभयो आजको कार्यक्रम हाम्रो अन्त्य अन्त्य भइसकेको छ हामीले केही कार्यक्रमको झलकहरू देखाउनु पर्ने महत्त्वपूर्ण कार्यक्रमहरू रहेको हुनाले आजको यो मन्तव्यको कार्यक्रम यहीँ विसर्जन गर्नको लागि म मिलन आमा समूहका श्री अध्यक्ष श्री सोममाया गुरुङज्यूलाई यो कार्यक्रमको समापन गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु तिनीहरूलाई छोरो कार्यक्रम अतिले छोड्यो लमु आँधी लमु आमासम्म है अब नखरे लबा अनि आमासम्म जम्मा सायद मिसे लजी अनि यो जम्मै यही जुत यही मुख बाबा यो आमासम्म आमा जम्मै तारो उज बाबा बाउसम्म आमासम्म आमा जम्मै यो छोरो पारगन्न उज लाग्नु अन्त घोषणालाई अनि है मलाई मेरो धन्यवाद ल Yeah.
Thank you.
Oh.
Thank you.
Thank you.
Thank you.
Thank you.